हेलो एभ्रिवान, हामी चाहिँ फोर्स एन्ड फ्रिक्सन पढिरहेका थियौँ र फोर्स एन्ड फ्रिक्सनमा आज प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टमको बारेमा स्टडी गर्न गइरहेछौँ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ मोमेन्टमको बारे भन्नुपर्दा सुरुमा यहाँ जुन हामीले मोमेन्टम भनेर मात्रै लेखेका छौँ, यहाँनिर एउटा टर्म छुट्या छ। हामीले स्टडी गर्ने भनेको चाहिँ लिनियर मोमेन्टमको बारे स्टडी गर्ने गर्छौँ। किन लिनियर मोमेन्टम भन्दा यसपछि आउने जुन एङ्गुलर मोमेन्टम छ त्यसको पनि आफ्नै एउटा कन्जर्भेसनको नियम छ। तर यहाँनिर चाहिँ हामीले जस्ट के त लिनियर मोमेन्टमको बारे मात्रै स्टडी गर्न गइरहेछौँ के हुन्छ भनेर। अगाडिकै भिडियोमा हामीले के हेरिसक्यौँ भने लिनियर मोमेन्टम भन्ने कुरा के रहेछ त, यदि कुनै अब्जेक्ट स्ट्रेट लाइनमा हिँडिरहेको छ भने त्यसमा मोसन कति प्रोड्युस हुन्छ भन्ने कुरा चाहिँ के हो त, लिनियर मोमेन्टमको कुरा भयो। कन्जर्भेसन अफ मोमेन्टमले के भन्छ त, त्यो कुरा स्टडी गर्न जरुरी छ। सुरुमा यदि कुनै पनि एक्सटर्नल फोर्स, सपोज हामीसँग एउटा सिस्टम छ हैन, सिस्टम भनेको त्यहाँनिर बडिजहरू हुन सक्छन्, त्यहाँनिर केही सिस्टम छ भने यदि त्यहाँनिर केही पनि एक्सटर्नल फोर्स लागेको छैन, ठिक छ, यदि केही पनि एक्सटर्नल फोर्स त्यो सिस्टममा लागेको छैन भने त्यहाँनिर चाहिँ टोटल मोमेन्टम जहिले पनि कन्स्ट्यान्टै रहन्छ। त्यो सिस्टमको टोटल मोमेन्टम भनेको जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा भयो। इफ नो एक्सटर्नल फोर्सेस एक्ट अन अ सिस्टम देन द टोटल मोमेन्टम अफ द सिस्टम रिमेन्स सेम भनेर भन्न सकिन्छ, ठिक छ। जस्तै यसलाई प्रुभ गर्न कसरी प्रुभ गर्न सकिएला भन्दा सपोज मैले एउटा स्ट्रेट पाथ लिएँ अरे यहाँनिर, सपोज यहाँनिर मैले यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा पाथ लिएँ है। अब यहाँनिर मैले के गरेँ भन्दा सपोज एउटा अब्जेक्ट छ र अर्को अब्जेक्ट छ यहाँनिर, एउटा सानो अब्जेक्ट एउटा ठुलो अब्जेक्ट भयो यहाँनिर है, दुईटा अब्जेक्ट्सहरू छन्। सपोज यसको मास m1 छ, यसको मास m2 छ। यो चाहिँ इनिसियल्ली u1 भेलोसिटीले यतापट्टिको डिरेक्सनतिर हिँडिरहेको थियो र यो अब्जेक्ट इनिसियल्ली u2 भेलोसिटीले हिँडिरहेको थियो, ठिक छ। यो भयो हाम्रो फर्स्ट कन्डिसन। त्यसपछि अब यिनीहरू यताउता हिँडिरहेछन्। अर्कोमा मैले के सपोज गरेँ त भन्दा अर्कोचोटि यहाँनिर सपोज यो दुईटा अब्जेक्ट जुन छ, यो दुईटा अब्जेक्ट चाहिँ के हुन गयो अरे, कोलाइड हुन गयो, ठिक छ। यो अब्जेक्ट र यो अब्जेक्ट चाहिँ के हुन गयो, यहाँनिर कोलाइड हुन गयो। यो हाम्रो मास m1 भयो, यो मास m2 भयो। यहाँनिर सपोज गरौँ टक कोलिजन भयो यहाँनिर एउटा। कोलिजन भइसकेपछि अब यो अब्जेक्ट यतातिर हिँड्न खोजिरहेछ, यो अब्जेक्ट यतातिर हिँड्न खोजिरहेको थियो। सपोज गर्नुहोस् दुईटा बडीहरू एउटा सेम बाटोमा एउटै प्यारलली हिँडिरहेछन्। अब एउटा ठुलो अब्जेक्टले एउटा सानो अब्जेक्टमा ठोक्यो भने के हुन्छ, त्यो सानो अब्जेक्ट त के हुन्छ, अगाडि बढ्छ झन् धेरै भेलोसिटीले। जस्तै कुनै एउटा फुटबल अगाडि हिँडिरहेछ, कुनै एउटा फुटबलर त्यो बललाई पछ्याइरहेछ होइन, उसको एउटा सर्टेन भेलोसिटी हुन्छ। अब उसले के गर्यो, त्यो फुटबललाई किक गर्यो भने के हुन्छ त, किक गर्दाखेरि उसले आफ्नो के गर्दो रहेछ त, एउटा सर्टेन एमाउन्ट अफ मोमेन्टम चाहिँ त्यो बडीमा ट्रान्सफर गर्छ होइन। आफूमा भएको जुन मोसन छ त्यो मोसन त्यो अब्जेक्टमा ट्रान्सफर गरिदिन्छ र जुन डिरेक्सनमा ऊ हिँडिरहेछ त्यही डिरेक्सनमा त्यो अब्जेक्ट हिँडिरहेछ भने उसले के गर्छ, त्यो अब्जेक्ट झन् अगाडि झन् धेरै भेलोसिटीले अगाडि बढ्छ होइन। भनेपछि यहाँनिर के हुने रहेछ, अब अर्को कन्डिसनमा यो अब्जेक्ट जुन चाहिँ हाम्रो ठुलो अब्जेक्ट, यो अब्जेक्ट पनि अगाडि बढ्छ तर यसको भेलोसिटी v1 हुन जान्छ। त्यसै गरी अर्को अब्जेक्ट सानो अब्जेक्ट पनि अगाडि बढ्छ तर यसको भेलोसिटी v2 हुन जान्छ होइन। यो हाम्रो मास m1 भयो, यो मास m2 भयो। त्यो फुटबलर पनि त एकछिन अगाडि बढिरहेको छ नि, त्यहाँनिर के हुन्छ, इनर्सिया हुन्छ। उसले आफूलाई त्यत्तिकै डाइरेक्टली रेस्टमा ल्याउन सक्दैन, केही एमाउन्ट अगाडि चाहिँ ऊ बढ्नै पर्ने हुन्छ, ठ्याक्कै त्यहीँनिर रोकिन सक्दैन होइन। यस्तो खालको फिगर आयो हामीलाई। यहाँनिर के छ त, दुईटा सिस्टम अफ टु बडिज छ जसको मास m1 र m2 छ, इनिशियल भेलोसिटी u1 र u2 छ। तपाईले लेख्दाखेरि त्यसरी लेख्ने
हैन र तिनीहरुमा के भयो त भन्दा स्ट्रेट लाइनमा हिडिरहेछन् तिनीहरु कोलाइड भयो कोलाइड भइसकेपछि ठूलो मासको भेलोसिटी v1 भयो सानो मासको भेलोसिटी v2 भयो रे अब यो फर्स्ट बडी जुन छ यो बडीलाई मैले 1 माने यसलाई 2 माने यो 1 भयो यो 2 भयो यो 1 भयो यो 2 भयो चेन्ज इन मोमेन्टम कति हुन्छ होला त भन्ने क्वेशन आउन सक्छ यहाँनेरि हामीले यही कुरा हेर्न खोज्यौ चेन्ज इन मोमेन्टम अफ 1 फर्स्ट बडी को चेन्ज इन मोमेन्टम कति होला त भन्दा फाइनल मोमेन्टम भनेको हाम्रो m1 v1 छ र इनिशियल मोमेन्टम भनेको हाम्रो कति छ m1 u1 छ हैन यही भयो हाम्रो चेन्ज इन मोमेन्टम अफ 1 भयो त्यसैगरी चेन्ज इन मोमेन्टम अफ 2 भनेको के हुन्छ त फाइनल भेलोसिटी v2 छ इनिशियल भेलोसिटी कति छ u2 छ हैन भनेपछि सेकेन्ड बडी को लागि चेन्ज इन मोमेन्टम भनेको m2 v2 माइनस m2 u2 हुने रहेछ न्यूटन को थर्ड ल अफ मोशन ले के भन्छ त भन्दा जति फोर्स यो ठूलो बडीले सानो अब्जेक्टमा दिन्छ हैन जति फोर्स यो ठूलो अब्जेक्टले यो सानो बडीमा दिन्छ त्यति नै फोर्स यो ठूलो अब्जेक्टले सानो अब्जेक्टले ठूलो बडीमा दिन्छ जस्ट के हुने हो डाइरेक्सन बेग्ला बेग्लै हुने हो हैन के हुन्छ जस्ट डाइरेक्सन के हुन्छ बेग्ला बेग्लै हुन्छ सपोज फर्स्ट बडीले फोर्स सरी फर्स्ट बडीले सेकेन्ड बडीलाई फोर्स F12 दियो रे र सेकेन्ड बडीले फर्स्ट बडीलाई फोर्स F21 दियो जस्ट के हुन्छ डाइरेक्सन बेग्ला बेग्लै हुन्छ अरु सबै सिमिलरै हुन्छ हैन फोर्स एउटा भेक्टर क्वान्टिटी हो किनभने त्यो एक्सेलरेसन एउटा भेक्टर छ र स्केलरसँग मल्टिप्लाई भइरहेछ हैन र यिनीहरु के भयो त यहाँनेरि भेक्टर क्वान्टिटिजहरु भए के हुँदो रहेछ यिनीहरु भेक्टर क्वान्टिटिजहरु हुन्छ है यसले के भन्न खोज्यो त भन्दा यो सेकेन्ड बडीले फर्स्ट बडीलाई यतापट्टि फोर्स दिने भयो फर्स्ट बडीले एक्सन यो डाइरेक्सनमा दिन्छ नि रिएक्सन जस्ट अपोजिटमा हुन्छ देयर इज इक्विभ्यालेन्ट अपोजिट रिएक्सन भनेर पढाथ्यो न्यूटन्स थर्ड ल अनुसार हैन यसरी उले फोर्स प्रोवाइड गर्ने रहेछ भन्ने कुरा भयो ठीक छ अपोजिट डाइरेक्सन पनि बुझ्यो किनभने माइनस साइन आएको छ नि त हामीले F12 = F21 लेखेको भए त इधरको डाइरेक्सन पनि सेम छ म्याग्निट्युड पनि सेम छ भनेर बुझिन्थ्यो तर F12 = -F21 लेख्दा के बुझ्नु पर्यो इधरको म्याग्निट्युड सेम छ तर डाइरेक्सन बेग्ला बेग्लै छ अब फोर्स भनेको के थाहा छ त हामीलाई फोर्स भनेको चाहिँ रेट अफ चेन्ज अफ मोमेन्टम हो भन्ने कुरा थाहा छ हैन के हो त रेट अफ चेन्ज इन मोमेन्टम हो यो कुरा त हामीले सेकेन्ड लमा प्रुभ गरेको थियौं फोर्स प्रुभ गरिसकेका थियौं हामीले हैन रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ भन्ने कुरो है अब रेट अफ चेन्ज अफ मोमेन्टम हुन्छ भने F12 भनेको के लेख्न सकिन्छ त m1 v1 माइनस m1 u1 डिवाइडेड बाइ t भयो इज इक्वल्स टु माइनस यहाँनेरि m2 v2 माइनस m2 u2 भयो डिवाइडेड बाइ t हुन गयो ठीक छ यति हुने भयो अब मैले t र t क्यान्सल गर्न सके अब एउटै टाइमको कुरा भयो त्यही भएर क्यान्सल भयो और अब यहाँनेरि के लेख्न सक्यो त m1 v1 माइनस m1 u1 इज इक्वल्स टु माइनस m2 v2 प्लस m2 u2 हुने भयो अब m2 v2 लाई यतापट्टि लगौं m1 u1 लाई उतापट्टि लगौं है और यहाँनेरि के भयो m1 v1 प्लस m2 v2 is equals to m1 u1 प्लस m2 u2 हुन गयो अब यसले के दियो त भन्दा टोटल इनिशियल मोमेन्टम दियो इनिशियली
एउटाको m1 को भेलोसिटी u1 थियो, m2 को भेलोसिटी u2 थियो भनेपछि टोटल मोमेन्टम, यो टोटल इनिशियल मोमेन्टम भयो र फाइनल मोमेन्टम जुन छ m1 v1 र m2 v2 भयो। सो टोटल इनिशियल मोमेन्टम इज इक्वल्स टु टोटल फाइनल मोमेन्टम भनेर देखियो। टोटल मोमेन्टम बिफोर कोलिजन भयो यो, ठीक छ। यो भनेको के भयो त हाम्रो टोटल मोमेन्टम है, सरी, टोटल मोमेन्टम बिफोर कोलिजन भयो यो है, टोटल मोमेन्टम बिफोर कोलिजन। र यो भनेको हाम्रो के भयो टोटल मोमेन्टम आफ्टर कोलिजन भनेर लेख्न सकियो यसलाई, ठीक छ। यो टोटल मोमेन्टम आफ्टर कोलिजन हुने भयो। र यहाँबाट के देख्यो टोटल मोमेन्टम आफ्टर कोलिजन र टोटल मोमेन्टम बिफोर कोलिजन इक्वल रहेछ हैन। भनेपछि कुनै एक्सटर्नल फोर्स त लागेको छैन। यहाँ एक्सटर्नल फोर्स लागेको भए दुईटैमा केही फोर्सको टर्मिनोलोजिजहरु जोडिन्थ्यो होला, तर यहाँनिर लागेको छैन नि, त्यो भएर हामीले यसरी एक्सप्रेस गर्यौं। अब यहाँनिर तपाईहरुलाई कहिलेकाहीँ के कन्फ्युजन हुन सक्छ होला त भन्दा, सपोज अब अब्जेक्ट्सहरु यहाँनिर त हामीले एउटै डाइरेक्सनमा लियौं, यदि अब्जेक्ट्सहरु डिफरेन्ट डाइरेक्सनमा हुने हो हैन, अब्जेक्ट्सहरु सपोज एउटा यताबाट यतातिर आइरहेको छ र अर्को सानो अब्जेक्ट छ यो यतातिरबाट यता आइरहेको छ, यो m1 भयो, यो v1 भयो, यो m2 भयो, यसको सरी इनिशियल भेलोसिटी u1 छ, u2 भयो। अब यिनीहरु दुईटा एकअर्कासँग कोलाइड भयो। कोलाइड भइसकेपछि के हुन्छ भने रियल वर्ल्ड सिनेरियो सोच्ने, जस्तै एउटा ठूलो टिप्पर छ, एउटा बाइक छ। त टिप्पर र बाइक जुध्यो भने के हुन्छ त अपोजिट डाइरेक्सनबाट आइरहेछन्, एउटा यताबाट आइरहेछ अर्को यताबाट आइरहेछ भने टिप्परले त बाइकलाई सँगसँगै सोरेर लान्छ नि यही डाइरेक्सनमा हैन, एउटै डाइरेक्सनमा जाने बनाउँछ। भनेपछि यहाँ पनि त्यही हुन्छ। सपोज गरौँ m1 ठुलो छ m2 सानो छ, किनभने यो चाहिँ एउटा जेनरल केस जस्तो भयो हैन। यहाँनिर के हुने भयो त ठोकिने भयो, ठोकिएर के हुने भयो यो यतैपट्टिको डाइरेक्सनमा जान्छ v1 भेलोसिटीले र यो भनेको यतापट्टिको डाइरेक्सनमा जान्छ v2 भेलोसिटीले। भनेपछि यदि मैले यतापट्टिको डाइरेक्सनलाई पोजिटिभ माने भने मेरो चेन्ज इन मोमेन्टम अफ 1, मैले 1 ले के डिनोट गर्न खोजे 1 को मोमेन्टममा चेन्ज कति छ भनेर लेखे भने m1 u1 माइनस m1 v1 हुने रहेछ। अब अथवा यसलाई यसरी लेखौं m1 v1 माइनस m1 u1 हुने रहेछ। सेकेन्ड को के हुन्छ माइनस m2 u2 हुन्छ कि हुँदैन, किनभने अपोजिट डाइरेक्सनमा गइरहेछ। त्यसैगरी v2 को के हुन्छ माइनस m2 v2 हुने रहेछ हैन। हो यस्तो खालको कुराहरु यहाँ आइरहेछ होला। अब यहाँनेरि पुरानै ल युज गरौँ, f12 ले दिएको फोर्स भनेको चाहिँ माइनस f21 हुन्छ हैन। यो त्यही हुने भयो। यहाँनेरि 1 ले एक्सन दियो, यो 1 भयो, यो 2 भयो हैन। यसलाई 1 यसलाई 2 यसलाई 1 यसलाई 2। ल अब f12 भनेको के हुन्छ m1 v1 माइनस m1 u1 डिवाइडेड बाइ t हुन्छ इज इक्वल्स टु यहाँनेरि माइनस m2 सरी यहाँनेरि v2 चाहिँ हुनुपर्ने हो v2 अनि यहाँनेरि u2 हुन्छ है। m2 v2 माइनस m2 u2 हुन जान्छ डिवाइडेड बाइ t हुन जान्छ। t र t क्यान्सल भयो। यहाँनेरि m1 v1 माइनस m1 u1 आयो इज इक्वल्स टु अब यहाँनेरि त अगाडि माइनस छ भनेपछि m2 v2 प्लस यहाँनेरि m2 u2 हुने भयो हैन। यो कुरा देख्न सकियो। जेनरली अब यहाँनेरि हामीले यसलाई कसरी एक्सप्रेस गर्न सक्छौं होला भन्दा माइनस m1 u1 अनि यहाँनेरि माइनस m2 u2 हुने भयो। यतापट्टि माइनस m1 v1 यहाँनेरि प्लस m2 v2 हुने भयो। अब यसले कसरी हामीलाई कन्जर्भेसन अफ मोमेन्टम को एउटा प्रिन्सिपल दिन सक्छ होला त, अथवा यसरी बुझ्नु यहाँनेरि माइनस छ यतापट्टि गयो भने त प्लस हुन्छ नि, यसलाई यहाँनेरि प्लस लेखौं न त।
यहाँनिर मैले प्लस लेखेँ भने यतापट्टि गयो, यहाँनिर हामीले माइनस लेख्यौँ अरे। ल यतापट्टि माइनस लेखिदिउँ भने यसलाई कसरी लेख्न सक्यो, m1 v1 प्लस m2 माइनस v2 भयो हैन, यसरी लेख्न सक्यो। हामीले यहाँनिर डिरेक्सनमा थोरै ख्याल गर्नुपर्ने हुन्छ, कुन डिरेक्सनमा कतातिरबाट आइरहेको छ भन्ने कुराहरू हैन। यहाँनिर अब हामीले के लेख्यौँ त, m2 माइनस v2 भयो भन्छ, यो त पहिली भन्दा अपोजिट डिरेक्सनमा गइरहेको छ नि त, त्यही भएर डिरेक्सन अपोजिट हुने भयो। सो यसरी पनि यहाँनिर कन्जर्भेसन अफ मोमेन्टमको प्रिन्सिपल चाहिँ देखाउन सकिन्छ है, किनभने अपोजिट डिरेक्सनमा गइरहेको छ। त जेनरली तपाईहरुले एउटा डिरेक्सन सपोज गर्नु पर्यो, यो डिरेक्सन चाहिँ पोजिटिभ हुन्छ भनेर हैन, र अर्को डिरेक्सनलाई चाहिँ के मान्नु पर्यो त, अपोजिट डिरेक्सनमा गइरहेको छ नि यो नेगेटिभ हुन्छ जस्तो कुराहरू गर्नुपर्ने हुन्छ है। हो यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। कुनै कुनै बेला सेम मासको बडी हुन सक्छ, यिनीहरुको भेलोसिटी बेग्लै हुन सक्छ। यो एउटा u1 भयो, यो u2 भयो भने यिनीहरु यसरी अपोजिट डिरेक्सनमा पनि जान सक्छन्। त्यति बेला अब v1 लाई माइनस v1 बनाउने, v2 लाई माइनस v2 बनाउने, दुईटाले नेगेटिभ नेगेटिभ लेखेर तपाईले काम गर्न सक्नुहुन्छ। जुन डिरेक्सन चेन्ज आउँछ त्यसको भेलोसिटीहरुलाई तपाईले के गर्ने, नेगेटिभको फर्ममा एक्सप्रेस गर्नुभयो भने जस काम गर्न सजिलो हुन्छ। माथिकोबाटै हामीले काम गर्न सक्छौं। जस्तै यहाँनेरि के छ त, v2 को डिरेक्सन u2 को भन्दा अपोजिट भयो भनेर यसरी पनि मान्न सकिन्छ कि m1 u1 m2 u2 छ, u2 लाई नेगेटिभ हाल्दिने र यो पनि नेगेटिभ, यो त पोजिटिभ हुने भयो, त्यसरी पनि काम गर्दा हुन्छ हैन। u2 लाई नेगेटिभ मान्दिने हो, यसरी तपाईहरुले काम गर्नु भने सायदै रङ होला भन्ने कुराहरु चाहिँ आउन सक्छ है। ठीक छ। सो यो भयो हाम्रो कन्जर्भेसन अफ मोमेन्टम। यहाँनेरि एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भन्दा, जस्तै यिनीहरुको डिरेक्सन सुरुमा अपोजिट छ भने सबसे राम्रो आइडिया भनेको तपाईहरुले के गर्न सक्नुहुन्छ, अपोजिट डिरेक्सन छ भने एउटालाई पोजिटिभ मान्ने भेलोसिटीलाई, अर्कोलाई नेगेटिभ मान्ने। त्यसपछि फेरि अर्को चोटी यिनीहरु सपोज यसरी अपोजिट डिरेक्सनमा गए भने यिनीहरुको एउटालाई पोजिटिभ मान्ने, अर्कोलाई नेगेटिभ मानेर काम गर्ने हैन। एउटै डिरेक्सनमा गयो भने पोजिटिभ मान्ने। त्यसैले यहाँनेरि सजिलो के हुने रहेछ, m1 v1 m1 यसलाई u2 लाई माइनस u2 मान्ने, अरुलाई केही पनि गर्नु परेन है। मान्छे m1 v1 माइनस m1 u1 भयो। यता पोजिटिभ m2 u2, यहाँनेरि प्लस m2 u2 हुन्छ किनभने यहाँनेरि माइनस थियो हैन। मान्छे यहाँनेरि काम गर्दा के हुन्छ, यहाँनेरि माइनस थियो, दुईतिर प्लस प्लस छ भनेपछि यहाँनेरि माइनस अनि यहाँनेरि पनि माइनस आउने भयो। यसरी दुईतिर माइनस आइसकेपछि कसरी आउने रहेछ त हेर्नुस् त, फर्मुला अब चाहिँ ठ्याक्कै मिल्न गयो है। के आउने रहेछ, m1 v1 प्लस m2 v2 इज इक्वल्स टु, यहाँनेरि अब हाम्रो m1 u1 माइनस m2 u2 आउने रहेछ। यसरी हाम्रो आइरहेछ। यहाँनेरि माइनस m2 u2 आउनुको फाइदा के भयो त, यहाँ हेर्नुस् त, डिरेक्सन ठ्याक्कै देखाउन मिल्यो नि। जस्तै u2 को डिरेक्सन त अपोजिट छ, त्यही भएर यहाँनेरि नेगेटिभ सिम्बल आयो यतापट्टि, कन्जर्भेसन अफ मोमेन्टम त भइरहेछ। यसलाई कसरी लेख्न सक्यो, m1 u1 प्लस यहाँनेरि m2 माइनस u2 लेख्न सक्यो हैन। यसरी काम गर्न सकिने भयो हामीले। ठीक छ। सो सपोज गरौँ यदि बलहरु यसरी आइरहेको छन् भने एउटाको भेलोसिटीलाई पोजिटिभ मान्ने, यही डिरेक्सनमा आइरहेछ नि नेगेटिभ मान्ने। यदि यिनीहरु यसरी अपोजिट डिरेक्सनमा गइरहेको छन् भने एउटाको भेलोसिटीलाई पोजिटिभ मान्ने, नेगेटिभ मान्ने। यदि यिनीहरु एउटै डिरेक्सनमा गइरहेको छन् भने दुईटैको भेलोसिटीलाई पोजिटिभ मान्ने। यो डिरेक्सनमा गइरहेको छ भने पनि यसलाई के मान्नु पर्यो, पोजिटिभ मान्नु पर्यो हैन। फर्स्ट केस भयो यो सेकेन्ड केस भयो भने फर्स्ट केसलाई एउटा सोच्ने, सेकेन्ड केसलाई अर्को सोच्ने, दुईटाको केसलाई जोडेर नहेर्ने है। ठीक छ। यहाँनेरि मैले एउटा गल्ती के गरेछु भन्दाखेरि दुईटै केसलाई जोडेर हेरेछु। सो एउटा केसलाई मात्रै जोड्ने। यहाँनेरि u2 नेगेटिभ हुन्छ नि, हो u2 लाई नेगेटिभ गरिदिने। ठीक छ, u2 लाई नेगेटिभ गरिदिने। तर यहाँनेरि चाहिँ यदि एउटै डिरेक्सनमा छन् भने तिनीहरुलाई केही पनि नगर्ने, डिफ्रेन्ट डिरेक्सनमा छन् भने एउटालाई पोजिटिभ मान्ने, एउटालाई नेगेटिभ मान्ने हैन। हो त्यसरी काम गर्ने। यसरी तपाईहरुले गर्नु भने जस सजिलैसँग
मोमेन्टमको न्युमेरिकलहरू सल्भ गर्न सक्नुहुन्छ किनभने प्रब्लम यही हुन्छ कि डिरेक्सन कुन मान्ने भन्ने प्रब्लमहरू आइरहेको हुनसक्छ है ठिक छ। सो यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।